Hello friends, यो video is म तपाईहरुलाई सालिनादि मेला जहाँसम्म लाग्छ यो तपाईहरुलाई कतै सुन्नु भयो के होला त्यो सालिनादि मेलाको चाहिँ भीडको बारेमा देखाउन गइरहेको छु म चाहिँ अहिले यता सलमुटारको जंगल हुँदै खुलोलटार निकलेर मेन हाइवे देखाउँदै जान्छु यसरी तपाईहरुले यहाँ साइडमा देख्न सक्नुहुन्छ गाडीहरु पार्किङ छ सालिनादि पुग्न अझै लगभग 1 किलोमिटरै बाँकी छ तर ट्राफिक म्यानेजमेन्टको लागि चाहिँ पार्किङ यही बाटै सुरु गरिएको छ यसरी म मेलाको नजिक नजिक पुग्न लासु मेन बाटोमै यसरी जाम देख्न सक्नुहुन्छ साथीहरु म सालिनादिको एकदमै नजिक नजिक पुग्न लासु यहाँबाट भीड बढ्दै गएको देख्नुहुन्छ स्टिल यहाँ साइड साइडमा पार्किङहरु पनि छ तर गाडीहरु अलाउड छ Thank you.
अब यहाँबाट चाहिँ ठुलो गाडीहरू अलाउड छैन, सालिनादी मेला मात्रै नभएर पालबारी नगरकोट जाने मान्छेहरू पनि हुन सक्छन्, त्यही भएर बाटो पूर्ण रूपमा बन्द चाहिँ छैन। मेलै भर्न आउनेहरूको लागि चाहिँ यहाँबाट चाहिँ इन्ट्री छैन, यहाँबाट चाहिँ मेन भिड सुरु हुन्छ। म यो भिडको बिचमा गएर तपाईँहरूलाई कतिको भिड हुन्छ, कतिको हिँड्न गाह्रो हुन्छ त्यो देखाउनेछु। एन्ड म चाहिँ साइकलमा छु, त्यही भएर साइकलमा चाहिँ लेस रेस्ट्रिक्सन हुन्छ। द्याट What I love about the bicycles, forget about the rules when you are in cycle. And safety is also should be your priority, but who cares? Let's enjoy. अब यही रुटमा तपाईँहरूलाई फर्केर पनि देखाउँछु, म अहिले फर्किरहेको छु। फर्किँदा चाहिँ म अलिकति डिफ्रेन्ट रुट भएर जान्छु, किनभने त्यही भिड बाटो किन जाने। म चाहिँ साँखुको मुख्य यो चारवटा ढोकाको भित्रको बाटो भएर जान्छु, त्यहाँ पनि केही भिडहरू चाहिँ देख्न सकिन्छ, किनभने अन्यत्रको मान्छेहरू यो बाटो पनि घुमेर आउन खोज्छन् र ट्राफिक म्यानेजमेन्ट अलिकति गाह्रो भयो भने उनीहरूले यो बाटोलाई पनि युज गर्न सक्छन्। Hope you like the videos. Video one pare bhane like garnu hola, mero channel lai subscribe garnu bhayeko chaina bhane,
पक्कै पनि सब्स्क्राइब गरेर सहयोग गर्दिनु होला र मेरो भिडियो छुटाउन चाहनुहुन्न भने नोटिफिकेसनलाई पनि प्रेस गर्न नभुल्नु होला ओके थ्याङ्क यू भेरी मच सी यू सुन